धन्यवाद छ यस कार्यक्रमका विशिष्ट अतिथिज्यू अतिथिज्यू Thank you.
नुवाकोट जिल्ला कार्य समितिका अध्यक्ष मित्र कीर्ति तामाङज्यूलाई। अब हामी प्रतिवेदन पेश गर्ने क्रममै भेन्दुमाया कलाकार संघ नेपाल जिल्ला कार्य समिति धादिङका अध्यक्ष मित्र विकल लामाज्यूले आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सजीवज्यू, सर्वप्रथम त म सातौँ वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, सातौँ वार्षिक यो वार्षिक साधारण सभामा मलाई बोल्ने अवसर दिनुभएकोमा आयोजक टिमप्रति म धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। मेरो कार्यकालमा खासै मैले गर्न चाहेर पनि म चिप्लिरहेको आफूले स्वीकार छु। मैले जिल्ला सम्हालेको लगभग एक वर्ष चाँदुनी पुग्नलाई होला, त्योभित्र मैले गर्न सकेको भनेको 2858 एउटा सुनम लोछर होला, र साथमा यन्दुङ निवासी एकजना बहिनी भालुले चितारेर जो घटना भएको थियो त्यो घटनाको क्रममा त्यो बहिनीलाई बचाउन एउटा अभियान चलाएको थिएँ, र अस्ति नै भर्खरै एउटा 9 वर्षे हिन्दुङ्गै बच्चा करुणा तामाङ भन्ने बहिनीलाई थोरै फन्गो उठ्छ कि भन्ने हेतुले हामीले अभियान चलाएको छु, र साथमा भेन्दुमाया कलाकार सङ्घ धादिङले दसैँ अगाडि सकेसम्म एउटा भेन्दुमाया कन्सर्ट गर्ने एउटा परियोजना बनाएको थियो, तर हामी सब असफल भइरहेको छौँ किनकि जब यो कार्य समितिभित्र सबैजना एक्टिभ हुँदैन तबसम्म असम्भव हुँदो रहेछ। त्यस कारणले मेरो जिल्लामा मात्र नभइकन मलाई जहाँसम्म लाग्छ केन्द्रको पनि लथालिङ्ग नै जस्तो देखिन्छ, 11-12 जना छ भने दुई तिनजना चाहिँ एक्टिभ हुन्छ, अरू सबै मिटिङमा कमसेकम पारित गर्ने वातावरण त बनाउन सक्नुहुन्न हाम्रो साथीभाइहरूले, अनि म कसरी सफल भन्ने। त्यसै मलाई के लाग्छ भने अहिलेको वर्तमान अध्यक्षज्यू मेन्दुमायाको घर बनाऊ भन्ने एउटा अभियानमा लागिरहनु भएको छ, उहाँलाई कमसेकम साथ त दिनुहोस् केन्द्रीय कार्य समितिका साथीभाइहरू जो हुनुहुन्छ। पद लिनु ठुलो कुरा होइन, पद लिएपछि त्यो पदको भूमिका निभाउनु ठुलो कुरा हो, मलाई त्यो लाग्छ। अहिले जिल्लाको तर्फबाट पनि मैले मेरो उपाध्यक्ष माया थोकर बहिनी लगायत 3-4 जनालाई आग्रह गरेको थिएँ, तर उपस्थित पाइनँ। आज त खासै अभिष्ठ पनि त होइन, विदा हो त सबैको, तर खोइ त एक्टिभ भएको। त्यस कारणले जो जो केन्द्रमा हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ, पालिकामा हुनुहुन्छ, मेन्दुमाया कलाकार सङ्घ, मलाई के लाग्छ भने कलाकारहरूको घर हो एउटा यो संस्था, एउटा घर हो तपाईँ हाम्रोको लागि। यो घर बनाउनको लागि अभिभावकले मात्र होइन छोराछोरी पनि त सक्षम हुनुपर्छ। त्यस कारणले आगामी दिनमा पनि हामी यो संस्थाबाट आनन्दमाया कलाकार सङ्घबाट सामाजिक सञ्जालदेखि लिएर कार्यक्रमदेखि लिएर सबैलाई नै सक्रिय भएर लाग्छु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त थुजी छे। आजको यो साधारण सभामा प्रतिवेदन पेश नगर्ने पालिका तथा जिल्लाका शाखाहरू यही साधारण सभाबाट खारेज गरिने उद्घोष गर्न चाहन्छु। यसको विषयमा हामी एकैछिनपछि छलफल गर्नेछौँ, र प्रगति विवरण पेश गर्नुभएका सम्पूर्ण शाखाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, र एकपल्ट उहाँहरूको प्रतिवेदनको लागि सबैले सम्मानस्वरूप ताली बजाइदिनु होला। पक्कै पनि तपाईँहरूको मूल्याङ्कन हामीले गर्नेछौँ, र कुन शाखालाई कति नम्बर दिने, कुन शाखा खारेज गर्ने भन्ने विषयमा आज एकैछिनपछि हामी यो कार्यक्रम सकिए पश्चात यो साधारण सभाबाट पास हुने गरी त्यो विषयमा छलफल गर्नेछौँ। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा कति भाषण मात्रै सुन्ने, कति बस्ने, कला यत्रो कलाकारहरू छ, 1-2 जना त यसो नचाहे पनि हुन्थ्यो जस्तो तपाईँलाई लागिरहेको होला। यति बेला आफ्नो साङ्गीतिक प्रस्तुति राखिदिनुको लागि बहुचर्चित गायक मेन्दुमाया गायक सिजा लेखानीज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। एकपल्ट उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। दङ्गो दङ्गै नै माया वल्ले खो दे नमनी
Oh,
नेपालले आगामी निकट भविष्यमा गर्ने एउटा योजना हाम्रो संस्थाले गर्ने एउटा योजना मैले प्रस्तुत गर्न खोजिरहेको छु यो हामीलाई अत्यावश्यक पनि थियो गर्नुपर्ने जरुरी पनि थियो र भोलिको दिनमा जसरी पनि हामीलाई चाहिने भएको हुनाले यो अहिले नै हामी यो विषयमा छलफल गर्दा कस्तो होला भनेर एउटा स्लाइड बनाएको छु कलाकार साथीहरु पनि एकछिन बस्नुभयो भने थोरै टाइम लाग्छ तपाईहरुले नि बुझ्नुभयो भने अझै राम्रो हुन्छ र यसमा यो आजको यो साधारण सभाबाट तपाईहरुलाई राम्रो लाग्छ भने हामी साधारण सभाबाटै अनुमोदन गरेर यो हामी योजनाको रूपमा अगाडि लाने हो कलाकार सम्मले त्यही भएर ध्यान दिएर सुन्नु होला भोलिको दिनमा फेरि यो यस्तो भए हुन्थ्यो उस्तो भए हुन्थ्यो नभन्नु होला आज ध्यान दिएर सुन्नु होला त्यो भनाले यो तालाई पनि छ र यसलाई मैले तयार पारेको छु र अध्यक्ष ज्यू सँग मैले अनुमति लिएर यो स्लाइड अगाडि गरिराछु थोरै म अलिकति भूमिका जोड्छु जस्तै मेन्दोमाया टिम कारहरु आफ्नो कलाकारहरुको हक हितको लागि जो जो मेन्दोमाया भनेर हिरिरहनु भएको छ उहाँहरुको हक हितको लागि भनेर संस्था खोलेको हो मेन्दोमाया कलाकारहरुलाई एकरूपता ल्याउनको लागि संगठन संगठनिक रूपमा अगाडि बढ्नको लागि चाहिँ हामी संस्था खोलेको हो र संस्था खोलिसकेपछि एउटा हामीलाई कार्यालय भनौं न कार्यालय टिम घर पनि चाहिदो रहेछ अहिले हामी अरुकै घरमा हामी भाडा तिरेर बसिरा छौ हाम्रो आफ्नै भइदिए कस्तो हुन्थ्यो हैन हाम्रो आफ्नै घर भइदिए भए हामी अघि यहाँ आएर गीत प्र्याक्टिस गर्यौ हाम्रै घरमा हुन्थ्यो हामी विभिन्न किसिमका कार्यक्रमहरु जस्तै आजकै साधारण सभा हाम्रै घर हक भइदिए भए हामी त्यही गर्न सकिन्थ्यौ भन्ने एउटा यो परिकल्पना हो यो कार्यक्रम आजै हुनुपर्छ हुनै पर्छ लागै गर्नुपर्छ भन्ने होइन यो किसिमले हाम्रो कार्य समिति भित्र छलफल गरिसकेको छ र छलफल गरेर पनि हामीले यसलाई चाहिँ फिल्ममा लाने भन्ने कुरा छ तर हामी मात्र सुन्नुको किन लाने सबैजना हाम्रो कलाकार साथीहरू पनि थाहा पाओस् हाम्रो अतिथिगण हाम्रो विज्ञहरू जति पनि सर्जकहरू हुनुहुन्छ सबैजनाको सभा सुझाव लिएर अगाडि बढौँ भनेर गरिरहेछौँ जस्तै मेन्दोमाया दिनसँगै हामी सङ्ग्रहालय किन गर्छौँ भन्दाखेरि त्यो घरभित्र हामी एउटा सानो पक्कै पनि हामी सङ्ग्रहालयको रूपमा विकास गर्छौँ भोलिको दिनमा त्यसलाई चाहिँ राष्ट्रिय लेभलको तामाङ सङ्ग्रहालयको हाम्रो परिकल्पना त्यो हो र सुरुवातमा त्यो नहुनसक्छ तर सानोबाट हामी सुरु गर्दै जाने हो र यो मेन्दोमाया टिम निर्माण योजना भन्ने छ यो चाहिँ कतिको सम्भव होला तपाईँहरूले पनि मनन गरिदिनु होला र यो अवधारणा त भनिराख्नु पर्दैन खास गरी नेपालमा विभिन्न जात जाति भाषा संस्कार संस्कृति ठाउँ अनुसार जात अनुसार वर्ण अनुसार फरक फरक छ तर हामी त्यसभित्र पनि मेन्दोमाया गीत सङ्गीतमा जो जो लागिरहनु भएको छ यो भनेको खास गरी मेन्दोमाया गीतको उत्पत्ति थलो उद्गम स्थल भनेको नै धादिङ नुवाकोट र रसुवाको सङ्गम स्थल अथवा हामीले बताउँदै आएका छौँ मेन्दोमाया यताउति प्रबलन हुन्छ नि यता पनि उता पनि लाने भनेको चाहिँ त्यो बेलाको हाम्रो व्यापारिक केन्द्र भनेको त्रिशुली बजार हो त्रिशुली बजारमा ज जसले व्यापारिक केन्द्र बनाएर त्यहाँ नुन बोक्न जानुभयो गाउँको जडीबुटीहरू बेच्न जानुभयो आलु लगेर नुनसँग साट्नुभयो उहाँहरूले त्यहाँनिरबाट चाहिँ कोही रसुवातिर आउने कोही धादिङको माथिल्लो बेल्टबाट आउने र नुवाकोटको माथिल्लो बेल्टको बजार चाहिँ त्रिशुली बजार भएको हुनाले हामीले मेन्दोमायाको प्रबल भनौँ न यता र उता पठाउने एउटा केन्द्रको रूपमा हामीले त्रिशुली बजारलाई हामीले केन्द्र बनाएका छौँ भने हाम्रो छुट्टै वेशभूषा पनि हाम्रो आफ्नो मौलिक छ जस्तै हामीले लाउने अघि नै हाम्रो किस्पङको अध्यक्षज्यूले भन्नुभयो यो सुन्दोको कुरा यसको छुट्टै कहानी छ कथा छ यो लाउँदा के हुन्छ यो कसरी बुन्छ कहाँबाट उत्पत्ति हुन्छ भन्ने कुराहरू गीत मार्फतै उहाँले भन्नुभएको छ छोटकरीमा त्यो भएको हुनाले हामीसँग भएको वेशभूषा हाम्रो रहनसहन अझै भन्ने हो भने अहिले प्रख्यात प्रतिष्ठानले पनि हामीसँग भएको नाच र गानहरूलाई चाहिँ प्रदर्शनकारी लोकनाटकको वर्गमा राख्नु भएको छ उहाँहरूले जस्तै हाम्रो मेन्दोमाया भनेको गीत मात्र होइन मेन्दोमाया भनेको नाच पनि हो सँगै गाएर नाच्ने खुट्टाको तालमा नाच्ने भएको हुनाले यो एउटा नाटक पनि हो प्रदर्शनकारी लोकनाटकको सूचीमा राख्नु भएको छ त्यस्तै मानीद्वारा भयो हाम्रो छेजी पर्वमा नाच्ने विभिन्न चेमाहरू छ त्यो चेमाहरूलाई चाहिँ नाटकको रूपमा उहाँहरूले वर्गीकरण गर्नुभएको छ त्यसै गरी यो चिजहरूलाई संरक्षण गर्नको लागि र हामीसँग त केही न केही त चाहियो जस्तै हामीसँग अहिले ढिकी जातो
हँसिया विभिन्न किसिमको औजारहरु त्यसपछि बाजा गाजा पनि यो मजङ्ग भन्छ खास त हाम्रो तामाङहरुले मजङ्ग भन्छ त्यसलाई पूर्वतिर मुर्जुङ्गा भन्छ खास गरी यो मजङ्ग हाम्रो टिप्लिङतिर बनाउँछ है साथीहरुलाई थाहा छ टिप्लिङमा बनाएर त्यसमा रङ रोगन गरेर आफ्नो मन परेको मायालुलाई उभार दिने हो नि त हैन त्यो कुराहरु छ नि त्यो चीजहरुलाई पनि संरक्षण गर्न पर्यो देखाउन पर्यो बाजा गाजाको अहिलेको हाम्रो यो झ्याम्टा ढ्याङ्ग्रो देखि लिएर हरेक किसिमको हाम्रो खेतीपातीमा प्रयोग हुने साधनहरु हाम्रो जीवनयापनमा प्रयोग हुने सामग्रीहरु जस्तै यो सुर्के फेटा बुन्ने त तानहरु थाराहरु चाहिँ हामीले संकलन गर्नु पर्छ पक्कै पनि राख्नु पर्छ हामीले गरेन भने भोलि गाउँ ठाउँमा पाउँछ जस्तो लाग्दैन अहिले पनि कतिबेर गाउँमा ढिकी जातोहरु हराइसकेको अवस्था छ त्यो भएर त्यो चीजहरुलाई पनि संकलन गरेर राखौ त्यो संकलन गर्ने राखिसकेपछि एउटा संग्रहालय जस्तो हुन्छ त्यो संग्रहालय चाहिँ हामीले राष्ट्रिय स्तरको संग्रहालयमा डेभलप गर्न सकिन्छ भन्ने हाम्रो धारणा हो र त्यसको लागि हाम्रो मेन्दोमाया कलाकार संघ अध्यक्ष राम गोम्जा गोम्जु पासन ज्यूले मेन्दोमाया कलाकार संघको लागि यो बुढा निलकण्ठ वडा नम्बर 6 मा रहेको 3 आना जग्गा हामीलाई दान गर्नु भएको छ उहाँलाई जोरदार धन्यवाद ज्ञापन गरौ र त्यो ठाउँमा चाहिँ हामीले त्यो जग्गामा चाहिँ हामीले एउटा ट्रस्ट घर जस्तो भए पनि हामी बनाऊ एक कोठे हुन्छ कि दुई कोठे कतिको हुन सक्छ एउटा परिकल्पना गरेर त्यो गरौँ भन्ने कुरा चाहिँ मैले यो अहिले प्रस्तुत गर्न खोजिरहेको छु यो आवश्यक छ कि छैन तपाईँहरू पनि मनन गर्दै गर्नुहोस् है यो हामीले गर्नुपर्छ कि पर्दैन अथवा हामी फेरि उतैको साथीहरूलाई जस्तै नेपाल तामाङ घेदुङले गरेन भनेर बसिराख्ने कि हामी आफू पनि गर्ने कुनै कुरा त हामी आफै पनि नेतृत्व गर्नुपर्छ मेन्दोमाया कलाकार साथीहरूबाट हुन्छ कि हाम्रो समाजसेवी साथीहरू दाई अग्रजहरूबाट अथवा हाम्रो विभिन्न तह तब्कामा पुगिसक्नुभएका नेतृत्वमा पुगिसक्नुभएका उहाँहरूलाई अनुभव छ उहाँहरूबाटको सल्लाह सुझाव लिएर हामी यो गर्न सक्छौँ जस्तो चाहिँ हामी लागेको छ त्यही भएको हुनाले यो चिज चाहिँ हामीले प्रस्तुत गरिराख्दाखेरि तपाईँहरूले हाम्रै हो आफ्नै हो ठानेर चाहिँ सहयोग समर्थन गर्नुहुन्छ भन्ने आशाका साथ यो कार्यक्रम चाहिँ म प्रस्तुत गर्न चाहन्छु त्यसपछि श्रमदान गर्न नभ्याएका जति पनि नेपाल बाहिर भएका हाम्रो कलाकार साथीहरू नेपालमा मात्रै होइन अरू अरू देशहरूमा पनि हुनुहुन्छ उहाँहरूलाई पनि केही आफ्नो तर्फबाट आर्थिक सहयोगहरू अथवा डोनेसनहरूको लागि आह्वान गर्ने कलाकार साथीहरूलाई पनि अनि मेन्दोमाया कलाकार संघ नेपालका संरक्षक तथा सल्लाहकारज्यूहरूलाई सहयोगको लागि अनुरोध गर्ने हाम्रो सल्लाहकारज्यूहरू संरक्षकज्यू संरक्षक मनन दाईले त 1,00,000 घोषणा गरिरहनु भएको छ बन्ने नै हो भने उहाँले अर्को के घोषणा गर्नुहुन्छ त्यो मनकारी हुनुहुन्छ हाम्रो दाई त्यसै गरी विभिन्न सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरी आर्थिक सङ्कलन गर्ने जस्तै हामीले देउसी भैलो कार्यक्रमहरू गर्छौँ विभिन्न किसिमका बचाउ अभियानहरू गर्दाखेरि पनि हामीले सांस्कृतिक कार्यक्रमहरू गरेका थियौँ आर्थिक सङ्कलनको कार्यक्रमहरू गरेका थियौँ त्यसै गरी त्यस्तै किसिमको कार्यक्रमहरू गरेर पनि हामी पैसा जम्मा गर्छौँ भन्ने हाम्रो यो एउटा कन्सेप्ट हो त्यसपछि सहयोगी सङ्घ संस्था तथा व्यक्तिको पहिचान जस्तै कतिपय यो सहयोग रकमको सिलसिलामा चाहिँ सहयोग गरे हुन्छ तर त्यो सहयोगी संस्था र व्यक्तिको पहिचान हुँदैन कतिपय ठाउँमा 10,00,000 करोडौँ सहयोग गरेका मान्छेहरूको पनि त्यहाँ पहिचान हुँदैन त्यसको लागि चाहिँ हामीले यो मेन्दोमाया टिम बनाइराख्दाखेरि म यो पढेरै सुनाउँछु यसमा यस योजनामा नैतिक भौतिक तथा आर्थिक सहयोगीको रूपमा सहभागी जनाउनु हुने महानुभाव तथा सङ्घ संस्थाहरूलाई सम्मान पत्र तथा कदर पत्र प्रदान गर्नुका साथै शिलापत्र र तामा पत्रमा नाम लेखी तामाङ सङ्ग्रहालयमा राखिने जुन किसिम हाम्रो सङ्ग्रहालय बनाउँदैछौँ त्यहाँ पनि ज जसले जति सहयोग गर्नुहुन्छ त्यो रकमसहित हामी उल्लेख गरेर चाहिँ त्यो चाहिँ एउटा अभिलेखीकरण गर्ने सबैले देखिने ठाउँमा राख्ने हाम्रो वेबसाइटहरूमा राख्ने र सम्मान पत्र ताम्रा पत्रहरूबाट पनि हामी सम्मान गर्ने भनेर चाहिँ यो पहिचानको लागि तपाईँहरूले जति दान गर्नुहुन्छ त्यो रकम चाहिँ खुल्ने गरी राखिने अनि खास यो योजना सम्पन्न गर्ने हाम्रो लक्ष्य चाहिँ खास गरी यसैपालिको लोछारसम्ममा चाहिँ हामीले हाम्रो कल्पना चाहिँ त्यो थियो तर त्यति धेरै समय त छैन हामीले अब यो 79 सालको
लोछार मा चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ पूर्णता दिन सक्छ कि पूरै नभए पनि हामीले केही केही हल चाहिँ हामी बनाउन निर्माण गर्न सक्छ कि भन्ने हाम्रो उद्देश्य रहेको छ अथवा शास्त्रीय रूपले यसको लागि पनि हामी अवेरनेस हामी फ्रेसियत हुन बाँकी नै छ यसको लागि पनि हामी सबैले एकसाथ आत्मसाथ हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ र जुन किसिमले अघि भर्खरै मेन्दमाया कलाकार सङ्घले प्रस्तुत गर्नुभएको छ आफ्नो मेन्दमाया दिनको लागि साँच्चीकै यो उदाहरणीय काम रहेको छ यसको लागि मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा गर्नु पनि सहयोग गरौँ कहीँ कतै पनि कमी हुने छैन तपाईँहरूले यो काम सक्सेस होस् र मैले यसका लागि पनि नेपाल प्रवास तामाङ समाज कथा र नेपाल प्रवास तामाङ समाज कथाको संरक्षणमा रहेको मेन्दमाया समाजसँग कुन किसिमको कोअर्डिनेट गर्नुपर्ने हुन्छ त्यो पनि मेरो हुनेछ भन्दै आजको यस मेन्दमाया कलाकार सङ्घ कथाको नेपालको सातौँ वार्षिक उत्सव सभ्य र भव्य रूपले सफल भइरहेको मैले अनुभव लिएको छु आशा छ अन्त्यसम्म पनि यसरी नै कार्यक्रम सभ्य र भव्य रूपले सञ्चालन हुनेछ भन्दै अपेक्षा राख्दै फेरि पनि म आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै धेरै लामो लिन चाहन्न यति भन्दै यस वार्षिक सातौँ वार्षिक साधारण सभाको पुनः सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूमा हातबाट बिदा हुन चाहन्छु लसो त्या बोला थुचे चाहिँ धन्यवाद आशिष भाइले भनिसक्नु भएको छ छोटकरीमा भन्नुभएको छ यो चाहिँ म छोटकरीमै आफ्नो विषयवस्तु राख्न चाहन्छु जुन पहिलो विषय चाहिँ अहिले यो सातौँ साधारण सभा गर्न खोजिरहनु भएको छ यो सभाले एउटा ठोस निर्णय गरौँ र यसको यो निर्णयले भविष्यमा हाम्रो कला संस्कृति भाषा धर्म संस्कृति वेशभूषा लिपि पहिचानहरूलाई संस्थागत गर्ने स्थापना गर्ने भोलिका सन्ततिहरूलाई एउटा बाटो हुन सकोस् यसको लागि आजको कार्यक्रम विशेष होस् भन्ने चाहन्छु र यो कार्यक्रम सम्बन्धको शुभकामना दिन चाहन्छु र दोस्रो कुरा जुन तामाङ दिनको कुरा उठाइरहनु भएको छ हामीले तामाङ भेदुङमा पनि 8 करोड बराबरको एउटा तामाङ ग्रेन दिन निर्माण गर्ने भनेर हामीले एउटा अभियान सञ्चालन गरिरहेको छौँ हामीले एउटा अभियान त्यहाँ छौँ भने अर्को अभियान हामी पश्चिमी संस्कृतिलाई संरक्षण गर्ने हिसाबले जुन मेन्दमाया कलाकार मित्रहरूले मेन्दमाया कलाकार सङ्घले जुन एउटा साहसिक निर्णय गर्नुभएको छ यो मेन्दमाया दिन बनाउनको लागि मेरो व्यक्तिगत तर्फबाट मैले जुन खालको सहयोग गर्नुपर्ने हुन्छ जुन सङ्घ संस्थामा जानुपर्ने सरकारका विभिन्न निकायहरूसँग पहल गर्नुपर्ने म त्यो खालको सबै खालको गतिविधिहरू यो मेन्दमायाको दिन बनाउनको लागि मेरो कुनै पनि कमी रहने छैन यो मेरो प्रतिबद्धता रहने विश्वास गर्न चाहन्छु र अर्को कुरा चाहिँ मुख्य हामीले ग्रेन दिन बनाउँदाखेरि चाहिँ एउटा मेरो सुझाव छ यो नक्सा हेर्दाखेरि चाहिँ अलिकति आधुनिकता घर जस्तो देखिन्छ वास्तवमा यो तामाङ ग्रेन दिन चाहिँ तामाङ परम्परागत हुनुपर्छ जस्तो लाग्छ जस्तो झ्यालहरू राख्दाखेरि त्यो चाहिँ काठको झ्यालहरू हुनुपर्छ त्यो विषयमा त म अझै बाद मामालाई राख्छु है यो विषयमा चाहिँ मलाई त्यति धेरै ज्ञान छैन मैले चाहिँ देखेको हिसाबले पनि भन्दाखेरि चाहिँ सकेसम्म परम्पराका हिसाबले पङ्लेपहरू राख्छ नि त तामाङहरूको त त्यो काठको पङ्लेपहरू राख्छ त्यसलाई चाहिँ आधुनिकता कसरी बनाउन सकिन्छ त्यो हिसाबमा पनि ध्यानाकर्षण होस् भन्ने चाहन्छु जुन हाम्रो मेन्दमाया कलाकार सङ्घका उपाध्यक्ष असाध्यै चर्चित उहाँ चाहिँ सर्जक म विशेष सर्जकको रूपमा भन्न चाहन्छु रोशन फिबोज्यू उहाँले प्रस्तुति गर्नुभयो धेरै मिठो प्रस्तुति गर्नुभएको छ यसमा चाहिँ त्यो विषयमा ध्यानाकर्षण होस् अर्को विषय चाहिँ हामीले पहिला धेरै भन्ने गरेका थियौँ कि कलाकारहरू नाच्ने गाउने मात्र सीमित छ भन्ने एक प्रकारको आरोप थियो नि त्यो आरोप चाहिँ अब तामाङ कलाकारहरू चाहिँ नाच्ने गाउने मात्र सीमित छैनन् तामाङ समुदायको भाषा धर्म संस्कार संस्कृति वेशभूषा तामाङ समुदायले जुनसुकै बेला भइ पनि आउँदाखेरि चाहिँ सहयोग गर्नको लागि एउटा आफ्नो घर चाहिन्छ हामी दिनभरि जहाँसुकै जाओस् र बेलुका भइसकेपछि आफ्नो घरको महत्त्व भएको जस्तै यो तामाङहरू जहाँसुकै गए पनि एउटा तामाङको घर चाहिन्छ भन्ने जुन कलाकारले महसुस गर्नुभयो यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ र मैले समय थोरै भन्दा भन्दै धेरै लियो एउटा कुरा चाहिँ हामीले मेन्दमायाले स्थापना गर्नको लागि नेपाल तामाङ घेरुङको केन्द्रीय स्तरको जति पनि कार्यक्रमहरू हुँदाखेरि
देशको मुख्य नेतृत्व भनेको नि राजनीति हो देशको गति निर्माण गर्ने राजनीति हो यो राजनीतिमा चाहिँ तपाईहरु पनि जुनसुकै पार्टीमा लाग्नुस् राजनीतिक चेत चाहिँ हुनुपर्छ भन्ने कुरा राख्छु धेरै बोल्नु पर्दैको जस्तो लाग्छ किनभने आज विशेष गरी यहाँ कार्यक्रम त औपचारिक अनौपचारिक अलिअलि मिक्स नै छ त्यसैले यो साधारण सभा भएको हुनाले धेरै कुराहरु गर्न नपर्ला र यहाँले जुन अहिले प्रस्तुत गर्नु भएको अवधारणा एकदमै सराहनीय छ यो हुनै पर्ने काम मेन्दोमाया तामाङ कलाकार संघले अगाडि सारेको छ त्यसमा प्रतिबद्धता जनाउँदै तामाङ कलाकार संघले संस्थागत रूपमा के कति समन्वय गर्न सकिन्छ के कति सहयोग गर्न सकिन्छ व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि यो कार्यक्रम अगाडि बढाउन र तामाङ कलाकार संघले सहयोग गर्न पनि हामी प्रतिबद्धता जाहिर गर्न चाहन्छौँ किनभने यो मेन्दोमाया कलाकार संघ भने पनि यो तामाङहरुको संस्था हो त्यसैले समग्र तामाङ कलाकार संघको नेतृत्व गरिरहँदा यहाँ अबद्ध धेरै कलाकारहरु तामाङ कलाकार संघ पनि अबद्ध हुनुहुन्छ र बाँकी अबद्ध रहन छुटेका साथीहरु पनि अबद्ध भइदिनु होला किनभने हामी सांस्कृतिक रूपमा तामाङहरु संस्कृतिकर्मी नै भएको हुनाले सांस्कृतिक रूपमै उठ्नु पर्छ भन्ने मान्यता हो र सम्पूर्ण तामाङ कलाकारहरुलाई एकताबद्ध बनाएर विशेष गरी व्यावसायिक रूपमा पनि अगाडि बढाउनु पर्छ भन्दै तामाङ कलाकार संघ अगाडि बढिरहेको छ यसका साथमा मेन्दोमाया को जति पनि कलाकार साथीहरु हुनुहुन्छ तपाईँ मेन्दोमाया गाउनुहोस् सेलो गाउनुहोस् जुनसुकै भाग गाउनुहोस् विशेष गरी तपाईँ तामाङ कलाकार हुनुहुन्छ त्यसैले आफ्नो पहिचान र संस्कृति जोगाउनको निम्ति निरन्तर लागिरहनुले तपाईँ सम्पूर्णलाई तामाङ कलाकारसँग आबद्ध हुन अनुरोध पनि गर्न चाहन्छु र अर्को कुरा हामी व्यवसाय रूपमा पनि सफलता हुनुहुन्छ किनभने सांस्कृतिक को कुरा गरिरहँदा हामी कलाकारहरू बाँच्नुपर्छ त्यसैले हामी यो निरन्तर यस विषयमा लागिरहेको हुँदा हामी रोयल्टी सङ्कलनको कुरामा पनि अगाडि बढ्नुपर्छ भनेर जस्तो लाग्छ तामाङ कलाकार संघले सम्पूर्ण कलाकारहरूको हकितको निम्ति खोलेको संस्था मेन्दोमाया कलाकार संघ पनि यसै कलाकारको हित र सांस्कृतिक संरक्षणको हिसाबले उद्देश्य राखी खुलिएको संस्था भएकोले अब हामी लगानीतिर मात्रै होइन सांस्कृतिक क्षेत्रमा त्यसबाट उठाउन पनि पर्छ भन्ने कुरा लागिरहेको हुनाले हामी यो मेन्दोमाया गाए बापत तपाईँ चर्चित हुनुहुन्छ समुदाय उठिरहेको छ र तपाईँले अब तपाईँले लगानी गरेको सांस्कृतिक क्षेत्रको पैसा पनि उठाउनु छ यो रोयल्टी सङ्कलन पनि गर्नुभएको पर्ने भएको हुनाले हाम्रो गीतहरू गाडीमा बजिरहेको हुन्छ कतै रेस्टुरेन्टमा बजिरहेको हुन्छ त्यस गीतको रोयल्टीहरू सङ्कलन गर्ने काम कलाकारको संघले पनि सुरु गरेको हुनाले तपाईँहरूले आबद्ध भएर आफ्नो गीतको सबै आफ्नो स्रष्टा आफूले जति सृजना गरेको गीतहरू सङ्कलन गर्नुहोस् र कलाकार संघ मार्फत हामी यो रोयल्टी समाजमा बुझाउँछौँ र त्यस मार्फत आएको रोयल्टीहरू हामी सम्पूर्ण कलाकारहरूलाई बाँड्ने यो अवधारणा हामीले अगाडि बढाइरहेका छौँ त्यसैले सम्पूर्ण कलाकारहरूलाई आबद्ध भइदिन अनुरोध गर्न चाहन्छौँ किनभने तपाईँ चर्चित हुनुहुन्छ तपाईँको गीतले अरूले फाइदा लिएको छ त्यो गीतको फाइदा तपाईँ आफै लिनुहोस् भनेर हामीले यो आह्वान गरेका छौँ र धेरै बोल्नुभन्दा पनि अब आगामी निर्वाचन पनि नजिकै छ भर्खरै अहिलो वक्त जयमान सरले भनिसक्नु भएको छ हामी तामाङ त भन्छौँ तर वास्तविक तामाङ चिन्ने बेला पनि आएको छ हामीले छानेर पठाएको नेतृत्वले तामाङ भाव बुझेको छ कि छैन तामाङ समुदायको निम्ति काम गरेको छ कि छैन तामाङ संस्कृतिको निम्ति काम गरेको छ कि छैन त्यो पनि निश्चल पार्नु पर्ने दिन हो त्यसैले तामाङ मात्रै भनेर नहुनु रहेछ तामाङको मुद्दा बोक्ने मान्छेलाई यो आगामी निर्वाचन जिताउनुहोस् यो अनुरोध गर्न चाहन्छु विशेष गरी स्थानीय निकायमा हामी यो भवन निर्माण भवन खरिदको
क्रम बढिरहेको छ त्यसैले यो प्रदेश स्थानीय निकायमा धेरै बजेट छ त्यो बजेटहरू पनि अब तामाङहरूले सदुपयोग गर्ने गरी स्थानीय लेभलदेखि माथिल्लो लेभलसम्म तामाङ नेतृत्वहरूलाई पुर्याउन यहाँले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेल्नुहुन्छ भन्ने आशा राख्दछु र भूमिका खेल्नुहुन पनि अनुरोध गर्न चाहन्छु विशेष गरी तामाङ समुदाय सांस्कृतिक समुदाय हो सांस्कृतिक समुदायले सांस्कृतिक हिसाबले नै उठाउनुपर्छ सांस्कृतिक मूल्य मान्यता बुझेको नेतृत्वहरू अझै पनि कमी भएको अवस्थामा त्यस्तो खालको सांस्कृतिक कर्मी सांस्कृतिक नेतृत्वहरूलाई अगाडि बढाउन सक्यौँ भने हामी राजनीतिक रूपमा सामाजिक रूपमा सांस्कृतिक रूपमा उठ्न सक्छौँ पक्कै पनि त्यसैले समग्रमा तामाङ समुदाय उठाउनको निम्ति मुद्दा बोक्ने नेतृत्वलाई यसपालि हामी निर्वाचित गर्नेतिर लागौँ पार्टी नयाँ होला पार्टी तपाईँको आफ्नो होला तर तामाङ संस्कृतिलाई बोकेको नेतृत्वलाई तपाईँले छान्नु भए पनि अवश्य पनि हामी यो भवन निर्माण गर्न सक्छौँ सांस्कृतिक भवन निर्माण गर्न सक्छौँ हामीले भनेको अवधारणाहरू राज्यमा प्रस्तुत हुनसक्छ र तामाङ अहिले पनि दोस्रो दर्जाको नागरिक भइरहेको अवस्थामा साँच्चीकै हामी तामाङ भएकोमा गर्व गर्न सक्छौँ र नेपालमा हाम्रो अस्तित्वलाई स्थापित गरेर यो हाम्रो सांस्कृतिक पहिचानहरूलाई जोगाएर अगाडि बढाउन सक्छौँ र त्यसैले सम्पूर्ण कलाकारहरू भिन्दमायामा आबद्ध हुन पनि धेरै कलाकारहरू बाँकी होला सम्पूर्ण यो एकता हुनको निम्ति आबद्ध हुन संस्थागत संस्था बिचमा समन्वय गर्दै अगाडि बढ्न सम्पूर्ण कलाकारहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँको अस्तित्व तपाईँको मौलिकता जोगाउने तपाईँ नै हो अलिअलि विकृति भिन्दमाया पनि आएको छ सचेत रहनु होला संस्थागत रूपमा पनि किनभने भिन्दमाया अचेत यो टिपिकल मौलिकपन भन्दा अलिअलि डिस्कोतिर पनि गएको मैले देख्छु यसमा धेरै सचेत रहनु होला हामी विकासको नाममा विनाशतिर नजाउँ आफ्नो मौलिकता सङ्गीत मौलिक संस्कृतिलाई जोगाउनको निम्ति संस्थागत रूपमा र व्यक्तिगत रूपमा तपाईँ सम्पूर्णले आआफ्नो ठाउँबाट भूमिका खेल्नुहुनेछ भन्ने आशा राख्दै यो साधारण सभा र सांस्कृतिक कार्यक्रम भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु धन्यवाद हजुर गोसाई कुण्ड लाङछ्याङ भन्ने गीत एउटा गाउन गइरहेको छु सबैले सुनेर साथ दिनु होला नाचेर साथ दिनु होला Tapi nggak ada, orang di kopi tapi nyanggup atau tinggal
nyang dia apa dari Roy Bar, itu dah tu yang bubong ba, tu yang bubong mana, tu yang bubong mana, tamang itu cerdak, ini nyang mana, dari nyang apa tu, gomo kucai di gomo, gomo bubong mana, bubong mana yang di sabda mana, parti ba, kuda isapce, nyang bodok cina, tamang jadi naik ya na, kuru kuru cincang, nyang dijual ada sasila, desila, nyang dijual asisila. Wai ni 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 jati jati cima wang kapu kalumu ba, wai ni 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 tata wang kapu kalumu ba bang sami, nyang la jot sata nyang sara la bilagi, ini ni nyang kamu jati pang di bang sami, nyang kodok jono, jadi su koi la nyang ta, su di pepa jena ayin, nyang di koi la su sur kai, baku tokai jena ayin, gasha ma jena ayin, bambu jena ayin, tata ho tata nyang la koi la, uintis salis, hari la nyang jati tamang jen nyang di yajra koi la nungu ba, ho tadi jen jen, sama kodok jono ma se, ini tamang jen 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 sam jen. Kasihan mereka, jangan jadi jati jati tenji. Nain cinti ni je, yang nato jati jati tenji. Nain cinti apa? Jati, ni dua bihkan, ni dua bih. Tapi yang je, jadi Roma dah bahaya. Kamu ni mungkin je, orang sem jalan tempat je. Jadi baki, lolo, tanjali ni jati jati kongga. Hamro, minta mana kalau kasihan kasih hati ada sebanyak banyak dana, asis. Baik lagi, bisnes kerja mulai, nim tu kerja mau, jadi kerjaan cuma lagi. Amru ram, undra, lelai tu dia, dana bah. Kalau yang sempurna lagi, dana bah tu, kalau bisnes cuma, wah baik lagi. Mereka tu messenger mau ada pakai tu logo, kes kerja mana dana bah dia kerja. Ramu pino ta, pura makra kerja. Kalau itu pura tamu, bisnes mana bangsa, pasih ni tamu, ramu pura tamu, mana? Jadi kita pura mana bangsa, mana ni? पूर्वी तामाङले डम्फू बजाउँछ पश्चिमी तामाङले डम्फू बजाउँदैन भन्छ मैले थाहा पाउँदासम्म डम्फू बजाउँथ्यो डम्फू बजाउँथ्यो मेरो गाउँमा हामीले अहिले दसैँ तिहार मान्न छोड्यौँ तिहारको बेलामा चाहिँ मलाई अझै पनि एक दुईवटा शब्द याद छ त्यो डम्फू बजाएर चाहिँ हामीले नाचेको त्यो दुईवटा शब्द चाहिँ फाना फाना सही हो भनेर त्यो डम्फूको प्लेक ढुङ्गुङ गरेर अझ डम्फूको टुप्पोमा चरा पनि नाच्छ र त्यो भन्दा अगाडि हामीले जुन टुङ्ना भन्छ टिबिटन अथवा हाम्रो शास्त्रीय भाषामा डाम्यान भन्छ त्यो डाम्यान पनि हाम्रो गाउँ पश्चिममा थियो मैले चाहिँ देख्न नपाए पनि त्यो पुरानो घर झुन्डाइरहेको थियो र मेरो एकजना काकाले बजाउनु हुन्थ्यो उहाँ सुरेन्द्र भनेर चिन्नुहुन्थ्यो चिउरी भन्दा बस्नुहुन्थ्यो उहाँ उहाँले त्यो आफ्नो युवा कालमा चाहिँ डाम्यान बजाएर चाहिँ एकदम गीत गाए हुने अनि बमदान थियो चाहिँ वर्षा त हाम्रो सुरसागर भाइ सुन्नुभयो अझ कृति भाइ यही हुनुहुन्छ वर्षाको खोर्सानी नगर किन्ताङमा सार्दाखेरि चाहिँ कति चाहिँ यस्तो भयो भनेर त्यो ढाङ्गेरमा टुङ्गामा त गीत गाएको पनि मलाई याद छ र अर्को वेशभूषाको कुरा गर्दा हामी तामाङहरू पूर्वी तामाङ मध्य भेक तामाङ र हामी पश्चिमको तामाङ बाह्र वर्षको तामाङ बाह्र वचनको तामाङ र बाह्र केमलको तामाङ गरेर यो बाह्र बाह्रलाई जोडेको चाहिँ तपाईँले एउटा प्राचीन सङ्घात्मक गणात्मक राज्य व्यवस्थाको इतिहास तामाङमा अझै बाँकी छ बाह्र खोर्सानीको नाममा अहिले पनि त्यो खोर्सानीमा एउटा जुन डाँडामा सानो यो काठमा नगरीकन दुध चढाउने जो एउटा थान छ त्यो चुनियामाई भनेर चाहिँ बाह्र खोर्सानी त्यहाँबाट हामी आठ खोला कडेर उता कालीगण्डकीसम्म सबै भेकमा हामी बाह्र खोर्सानी अन्तर्गत पर्दो रहेछ र यो त्रिशुली खोलाबाट पूर्वपट्टि र इन्द्रावतीबाट पश्चिमपट्टि यो चाहिँ बाह्र लचन भन्दो रहेछ र बाह्र लचनभित्रको तामाङ गोइला तामाङी ज्यो अनि हुजो धर्मदेव पनि छिन पाकुवा भने न बाह्र केमा पनि थियो हिजो रोसी हिजो सुनकोसी टिक्यो पूर्वपट्टि अक्षिता भनेर त्यो बाह्र केमा पनि यहाँ तामाङ खोसन भयो यहाँ नुक्ति रमाङ बाह्र वर्षमा ग्या श्यामा चु टोकरो फेरा यहाँ मैले तामाङ चाहिँ दिनु पर्नु छु बाह्र वर्षमा अनि बाह्र लचन पनि जस्तो यहाँ गरे कि थुम्बा आउँछन् त्यो बाह्र लचनलाई माथि युवामा बाह्र तेल चाहिँ क्वि भन्दा जो फरक पनि अनि बाह्र लचन चाहिँ तामाङमा हिजो यहाँलाई राम चे अनि हिजो हितबहादुर तामाङ क्षेत्र सिन्धुपाल्चोकमा हिजो वंशला तामाङ क्षेत्रसम्म बाह्र लचन भयो छेनमा चाहिँ नाम लचेको सुरुवात टुबी भक्तको चाहिँ नाम टुबी कुवा केपरी रसोरी रावी हिजो थिमुके पुगीवा अनि गोजाखेवा अनि हिजो नाम यहाँ माथितिर बक्खु हिजो सुरुकाई जुन चलेको हुन्छ बाह्र गोर्स के बाह्र लचन तामाङ टिएम थियो प्रेम लोचन पनि भएको अहिले चाहिँ चुप भएन भएको हुन्छ बाह्र लचन गर्दै अनि बाह्र तेमा पनि लापिका सुपर मेम्बर साडी मेम्बर चौबन्दी चोर मेम्बर खाडीले यहाँ लाँदैछु बक्खु र
Yang
ढोका ईसा पूर्वको दोस्रो शताब्दी त्यसो भनेको आजभन्दा 300 वर्ष अगाडिदेखि निरन्तर चलिरहेको छ भने अहिले पनि हाम्रो धादिङको सेतुङको मेरो कुनतानमै पनि मेरो मेमेले बनाउनु भएको घरको एउटा ढोका र टिप्लिङमा अथवा हाम्रो यो रसुवा नुवाको धादिङमा जानु हो भने त्यो ढोकामा एउटा तेन यो भिन्छा र तेनिछा भन्ने एउटा बुट्टा हुन्छ त्यो बुट्टाको इतिहास कति हो भने 5000 वर्ष पुरानो छ त्यस कारणले गर्दा यो घर बनाउन तपाईँ हामी गतलान बोल्छौँ ज्यातिको चाहिँ गतलान गर्दैन याङजीको चाहिँ बोल्छौँ गाउँले सेतु बुझाउँछ आर्किटेक्ट सेन्टर हो उहाँलाई तर्फ ज्ञान थियो व्यक्तिगत रूपले 1,00,000 रुपियाँ घोषणा थियो र यहाँ जस्तो पुरानी कन्डो वडा नम्बर 6 पङ्कसा चेन्ना र सेमना कादन मेन्जी उजुरले भक्कर दाजी मेयर कि उपमेयर फेरि नगर अङ्ग मामुबा अङ्ग तिङ्गे आउको आले कि मुबा आबाउने नियन्त्रण पनि यहाँ उजुरले सहयोग छैला उजुरी साथले सु ती नाम नबोल्ने न उजुरी सेन्दी लागि आर्ट एन्ड आर्किटेक्चर पनि यहाँ उजुरले अङ्ग्रेजीको टी तामाङ आर्ट एन्ड आर्किटेक्चर ज्ञान्छे तामाङ वास्तुशास्त्र ज्ञान्छे तामाङ ज्ञान्छी राङ्गलामो सङ्गुन्जियाको काले सबै यो आगो हुने यहाँ चाहिँ कलङ्गो जुन चिया थियो त्यो अनुसार त्यो घर बनाउन म सहयोग गर्नेछु सुझाव पनि दिनेछु र त्यहाँभित्र जसले पनि तामाङको भवन बनाउँछ तामाङ टिम सेवक अनि तामाङ सङ्ग्रहालय त्यो पनि राष्ट्रिय स्तरको तामाङ सङ्ग्रहालय अब तिनवटा जग्गामा हामी कहाँ राष्ट्रिय स्तरको गर्न सक्छौँ र कमसे कम 2 रो पनि 3 रो पनि होइन 10 रो पनि म बनाउनुपर्छ तपाईँ यही वनस्थलीमा हेर्नु जानु होला थकालीहरूले बढाएको छ उनीहरूले पहिला 6 आना जग्गा किन्नुभयो रङ्गशालाको कुनामा त्यो बेचिसकेपछि यहाँ उनीहरूले 9 रो पनि किनेर बनाएको जस्तै विशाल चाहिन्छ तर यो तामाङ दिन हो त्यो जुन तपाईँले ब्राकेटमा सङ्ग्रहालय होइन त्यसलाई कल्चरल तामाङ कल्चरल चाहिँ एउटा सेन्टर भन्नुहोस् अथवा जे भन्नु यो जो हाम्रो तपाईँहरूको अध्यक्षले जो सुरुवात गर्नुभयो म भित्र हृदयदेखि मैले भने म सहयोग गर्छु मैले घोषणा गरेको छु र त्यो अनुसार तपाईँहरूलाई म सहयोग गर्न पनि तयार हुनेछु र अन्तमा म के भन्न चाहन्छु भने हामी पूर्वको तामाङ र पश्चिमको तामाङमा भिन्नता छ तर पनि तामाङ भाषामा म तामाङ भाषामै लेख्छु पश्चिमी तामाङ भाषामा लेख्नु पऱ्यो भने एक शब्द पनि छिन आनु हुनाले म पश्चिमी तामाङमा खुरु एउटा पनि शब्द यो झ्यातिका नमिसाकेर लेख्न सक्छु अहिले पनि लेखिरहेको छु म आज तपाईँलाई क्षमा चाहन्छु अघि भर्खरै तामाङ भन्ने शब्द कसरी जन्मभयो तामाङ शब्द कहाँबाट आयो भने जुन तामाङ शब्दको बारेमा भ्रम फैलाइरहेको छ त्यो शब्दको बारेमा म आर्टिकल लेख्दै थिएँ आशिष बोङ्गो भाइले 11 बजी कति भने 1:30 भनेर अध्यक्षज्यूले भन्नुभएको थियो घरि हेर्दा त 2:30 पो बजिसकेछ त्यसको लागि क्षमा चाहन्छु र यो तामाङ शब्दको बारेमा भनेर म आफ्नो भनाइलाई म बिचमा आउन चाहन्छु तामाङ भन्ने शब्द अहिले व्यापक रूपमा प्रचार भएको र भ्रम फैलाइरहेको तामाङ तिब्बती घोडा छोरी सेनाबाट हामी तामाङ भएको भनेर यो भ्रम फैलाइरहेको छ अहिलेको युवा पिँढी तपाईँहरूले यो भ्रम हो भन्नुपर्छ किनभने 1956 पहिलोचोटि हाम्रो जुन लामा लिपिमा लेखिराखेको तामाङहरूको प्राचीन किताब त्यसलाई देवनगरीमा जातितामा लेख्ने त्यो बुढो सन्तवीर पाखरले पनि यो गलत हो भनेको छ त्यो गलतै हो मैले पनि अध्ययन गरेँ त्यो तामाङ शब्द तिब्बती भाषाको कमकबाट गरेको होइन तिब्बतीमा त तामाङ भन्नलाई माथि लेख र जोड्छ राता मग लेख्छ एउटा तामाङ हो अनि अहिले चिनको एउटा जुन अहिले सिसिटिभी टेलिभिजनको यो कल्चर र अर्को रेडियो चाइना इन्टरनेसनलले पनि भ्रम फैलाइरहेको छ केरलमा 165 धुरी कामीहरूको बस्ती छ दलित कामीहरूको उनीहरूलाई तिब्बती भाषामा के लेख्दो रहेछ भने अङ्ग्रेजीमा जुन तपाईँ हामीले अङ्ग्रेज यो सुन बनाउनेलाई चाहिँ हामी गोल स्मिथ भने जस्तै फलामको जुन काम गर्नेलाई हामी काठमाडौँमा नेवाहरूले नकर्मी भने जस्तै अथवा आइरन स्मिथ भने जस्तै तिब्बतीमा चाहिँ फेरि धामक भन्नु त्यो तिब्बती भाषामा अगाडि चाहिँ हौ द लेखेर मग धामक भन्यो भने फलामको काम गर्ने कामीहरू रहेछ उनीहरू केरौँमा अहिले पनि अहिले रसुवा गढीबाट 25-30 किलोमिटरमा केरौँ बजार पुग्छ केरौँ बजारकै कुनामा पहिले एउटा आराम थियो हाम्रो गाउँघरको त्यो जुन दलित कामी अथवा विश्वकर्मा त्यस्तै ढङ्गले उहाँको आराम थियो मेरै आँखाले देखेर तर चिनिया सरकारले आयो उनीहरूलाई के गर्यो भन्दा त्यहाँबाट अलिकति पर लुङटाङ भन्ने ठाउँमा चाहिँ एउटा बस्ती बसाल्यो र त्यो बस्तीमा 165 घरभित्र सार्यो यति व्यवस्थितसँग सार्यो अहिले पनि कामीको आराम छ आँखा अमेरिकनहरूको जस्तो उयो कुहिरो छ नाक जुत्तो छ
जान छ उनीहरुको आराम छ मात्र उनीहरुले चाहिँ किमेटे यो धामक भनेको चाहिँ लाई तामाङ भनेर चिनिया भाषामा चाहिँ दको चाहिँ प हुने कको चाहिँ च हुने त्यो कारणले गर्दा चिनिया अन्तर्राष्ट्रिय टेलिभिजनले र चीनमा तामाङ र फ्यापर भनेर अर्को भ्रम फैलाएको छ त्यस कारणले गर्दा तामाङ शब्दको अर्थ के त ता ताको अर्थ चाहिँ तपाईहरुले हेर्नुभयो भने चीनको युआन वंश बाहु शताब्दीको चङ्गेज खान कुबलाई खाएको बेलामा त्यसलाई ता युआन त्यो भनेको चाहिँ द ग्रेट मङ्गोल इम्पायर भनेको चाइनिज भाषा अर्को फेरि त्यो मङ्गोलहरूको भाषामा के भन्छ त्यसलाई भने ता मङ्गो ता मङ्गो त्यो ता मङ्गो शब्दबाट मात्र तामाङ भन्ने शब्द बन्छ त्यो ता मङ्गोको अर्थ के हो भने ता हुन्छ अङ्ग्रेजीको ग्रेट महान ठुलो विशाल भन्ने अर्थ लाग्छ मङ्गो मङ्गोल र को भनेको नेसन राष्ट्र देश त ग्रेट मङ्गोल नेसन अथवा नेसनलिस्ट भन्ने अर्थमा यो जुन तामाङकोबाट हामी तामाङ भएको देखिन्छ र तामाङ भाषाको अध्ययनले के देख्यो भन्दाखेरि तामाङ भाषा बोल्ने सातवटा चाहिँ उपसमूहहरू छ त्यसमध्येमा सबभन्दा माथि तपाईँले तामाङ्कित भन्ने हुन्छ तामाङ्कितमा त तपाईँको पूर्व र पश्चिम हुन्छ पश्चिममा तपाईँको थकाली गुरुङहरू पर्छ छन्त्यालहरू पर्छ हामी पूर्वमा तामाङसँग यो कागते योल्मो लगायतका पनि हामी तामाङभित्र पर्छ भाषा वैज्ञानिक वर्गीकरण गरेको तामाङ्कित परिवार अनुसार पनि त्यो तामाङ भनेपछि त्यो महा अथवा ग्रेट अथवा ठुलो वंशको अर्थमा चाहिँ ताको अर्थ ग्रेट नै लाग्छ र जुन मङ्गो अर्थ भन्ने ता मङ्गो भनेर आज जुन यो त्यो शब्दबाट आयो भन्ने कुरामा म लुम्बिनीमा छँदाखेरि मैले एकजना चिनिया मङ्गोले लाउँदाखेरि यही कुरो व्याख्या गर्दाखेरि उनले मलाई एउटा उपहार पठाउनु भयो त्यो उपहार चाहिँ वास्तवमा त्यो ता मङ्गो रहेछ त्यो भनेको चाहिँ स्पेनदेखि लिएर अहिलेको अरबदेखि त्यो जुन इन्डोनेसियाको बोरोबोदर माथि बर्मा लगायतका देशहरू एउटै देश लगभग 250-300 वर्ष नै एउटै देश एउटै शासन देश त्यो शासन भएको देशलाई चाहिँ तामाङको भएको रहेछ त्यो तामाङकोबाट मात्र तामाङ शब्द बन्छ यो कुरालाई प्रमाणित गर्दा जस्तो हाम्रो तामाङ भाषामा भक्तपुरलाई चाहिँ पहिला खोप्रिङ भन्छ खोप्रिङबाट खोपाङ भयो खोपाङबाट अहिले खोपा भयो खोपाबाट आजभोलि यो जुन खस नेपाली भाषामा के हो भन्दाखेरि भातगाउँ र भक्तपुर भयो त्यस्तै काठमाडौँलाई हाम्रो तामाङ भाषामा पुरानो भाषामा सायम्बु सायम्बु भनेको किन भन्दा यो पानीको पोखरी थियो पोखरीभित्र नाग थियो त्यो नागलाई याम्बु भन्छ त्यो याम्बुको भूमि भए पनि यसलाई सायम्बु भन्छ सायम्बुबाट याम्बु कोर्मा याम्बु ब्रुङ इसाको 615 याम्बु ब्रुमा याम्बु कोर्मा भनेर लेखेको अहिले विजित यो शिलालेखहरू काठमाडौँमा भेटाइन्छ त्यसैले भक्तपुरको खोप्री पाटनलाई हेराइ यो सबै शब्दहरूले हेर्दा पनि हाम्रो जुन अहिलेको तामाङको बाटो जस्तै खोप्रिङबाट खोप भयो खोपाङबाट खोप भयो यालुङबाट जुन यलम्बर हुँदै अहिले किराँतहरूले हाम्रो पहिलो राजा हो भनेर त्यो यलम्बर भनेको ब्रह्मपुत्रवासी भनेको अहिले जुन हामी गालाङ गौतमको झ्यालको कुरा गरेँ त्यो सभ्यताको कुरा मैले गरेको र त्यो झ्याललाई पाटनमा जानु सेझ्याल हुन्छ नेवार भाषा त्यो सिरझाप भनेको तामाङ झ्याप भनेर छ त्यो तामाङ झ्याप भनेर छ यो काठमाडौँ पाटन किन उनीहरूको ललितपुर एकदम समृद्ध भयो भने त हामीसँग भएको प्रिमिटिभ साधारण हामीले बनाउने त्यो जुन कलालाई उनीहरूले इन्डस्ट्रियलाइज गरेर आधुनिकीकरण गरेको ललितपुर ललित पटन त्यो चाहिँ औद्योगिक नाममा चाहिँ आजभन्दा 400 वर्षदेखि प्रसिद्ध रहेछ भने ती सबै कारणले गर्दा तामाङको डाक्टर तामाङ हुन्छ भन्ने कुरा चाहिँ भाषा विज्ञानको ऐतिहासिक भाषा विज्ञानको सिद्धान्तले प्रमाणित गरेको छ त्यस कारणले त्यो हामी तामाङबाट तामाङ भएको होइन र अरू पनि कुराहरू त धेरै हामी अध्ययन गरेर यसरी छलफल गर्न सक्छौँ र म आज अलिकति रस हुँदो रहेछ अङ्ग्रेजीमा अलिक हतारमा भएको कारणले मैले दुई चारवटा यी कुराहरू यहाँ बिचमा राख्दै यो जुन हाम्रो वेशभूषाको कुरा हाम्रो जुन अघि रोशन भाइले भन्नुभएको बाजा होल्मोको कुरा त्यति मात्र होइन हाम्रो भूगोल हाम्रो इतिहास उहाँले एउटा जुन सिङ्ला बनाइसक्नु भएको छ फिर्ती बनाइसक्नु भएको छ त्यसको अनुसन्धानले के देखाउँछ भन्दाखेरि हाम्रो जुन एउटा सिङ्ला भयो त्यो सिङ्ला भएर अहिलेको रसिया सम्बन्ध आयो रसियासम्म पुग्ने श्रीलङ्कादेखि त्यहाँसम्म पुग्ने एउटा प्राचीन पदमार्ग त्यो चाहिँ वास्तवमा त्यसभित्र पर्दो रहेछ त्यस कारण सिङ्ला भनेको चाहिँ रेड माउन्टेन भन्ने अर्थ लाग्दो रहेछ अङ्ग्रेजीमा रेड भनेको आज भोलि दुई रहेछ त्यो भनेको लेबेरको डाँडाबाट छ त अहिले पनि
Kami bannya jadi tamang kalgar sang bannya,
Jaba jaba jaba, doba doba jaba, kerja kima.
ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। टिका गुरुङ दाइले मेन्दोमायाको 95% गीतहरू मिक्सिङ गर्नुहुन्छ, हामी एकदमै आभारी छौँ। र आदरणीय पवन वाङ लामा दाइले 80% गीतहरूमा एरेन्जर दिनुभएको छ, हामी एकदमै आभारी छौँ दाइहरू दुवैजनालाई। आगामी दिनहरू मलाई यस कार्यक्रममा आमन्त्रण गरेको सत्यराज्ञान कति दिनुभएकोमा म आयोजक मित्रलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा यस कार्यक्रममा मलाई जानकारी गराउनु हुने हाम्रा कलाकार आरम्भ भाइले म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो आजको कार्यक्रम एकदमै राम्रोसँग हामीले सम्पन्न भएको मैले महसुस गरेको छु। यस क्रममा योभन्दा अगाडि सबभन्दा पहिला सुरुवातमा हामीले कार्यक्रमको सुरुवात गर्ने क्रममा सबभन्दा पहिला हाम्रो पुरानो मौलिक गीत गाएर होमबहादुर पाठनजीले साइकोले बोल्छनबाट सुरुवात गरेर फेरि विभिन्न मेन्दुमायाका गीतहरू हामीले प्रस्तुत गऱ्यौँ। यस क्रममा मेन्दुमाया अहिले आज हामी मेन्दुमाया कलाकार गठन गरेर आज यो सातौँ वर्ष बिताइराख्दाखेरिमा मैले आज यो प्राविधिक युगमा फेसबुक खोलेर एउटा आजभन्दा 3 वर्ष अगाडि पनि आजकै दिन म यो कार्यक्रम गरेको मैले चाहिँ रेकर्ड भेटाएको हुनाले यो लिपिबद्ध रूपमा अहिले अहिलेको डिजिटल समयमा हामीले कार्यक्रमहरू गर्दै गर्दा एकदमै सावधानीपूर्वक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यसमा मैले के देखेँ भने मेन्दुमाया कलाकार सङ्घका कलाकार मित्रहरू एकदमै सक्रिय एकदमै एकताबद्ध रूपमा अगाडि बढिरहेको मैले महसुस गरेको छु। यस क्रममा मैले जोड्न खोजेको के हो भन्नुहोला भने मेन्दुमायाको विकास हुँदै हुँदै गर्दा योभन्दा अगाडिका पहिलाका गीतहरूलाई पनि संरक्षण गर्नुपर्छ। यसमा मेन्दुमायाको रूपलाई बदल्दै बदल्दै गर्दा हामीले योभन्दा अगाडिका मेन्दुमायाकै अर्को ब्रान्च हाम्रा शैलव वाइबका जुन गीतमा नासु हुने भाइले जुन नासु हो त्यहाँसम्मको चाहिँ समयअनुसारको डेभलप भएर अहिले हामीले प्रस्तुत गर्नुपर्छ। भोलिको दिनमा मेन्दुमायाका गीतलाई पनि समयअनुसार परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। मेन्दुमाया कलाकारभित्र रहेका सबै कलाकारहरू स्वरका धनी तपाईँहरू शब्द लेख्न सक्ने सङ्गीत गर्न सक्ने कलाकारहरू मात्र रहेको हुनाले तपाईँहरूले आफ्नो गीत सङ्गीत संरक्षण गर्दै देश संरक्षण गर्दै अगाडि बढ्नुहुनेछ भन्ने मैले ठुलो आशा दिएको छु। यस क्रममा एउटै कुरा मात्र के राख्न चाहन्छु भने मेन्दुमाया कलाकार सङ्घले जुन किसिमका कलाकार सङ्घहरूको विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्नुको लागि र तामाङहरूको धर्म संस्कृति परम्परा लगायत सङ्ग्रहालय निर्माण गरेर तामाङहरूले प्रयोग गरेका चिजहरूलाई संरक्षण गर्नको लागि एउटा सङ्ग्रहालय स्थापना गर्ने जुन खालको एउटा सङ्कल्प लिनुभएको छ यो एकदमै सराहनीय काम मैले बुझेको छु। एउटै कुरा मात्र के भन्न चाहन्छु भने यो सङ्ग्रहालय निर्माण गर्न सकेको खण्डमा मभन्दा अगाडिका वक्ता हाम्रा अजिमान तामाङले धेरै कुरा बताएर गइसक्नु भएको छ, तर म थोरै मात्र के राख्न चाहन्छु भने यो सङ्ग्रहालयभित्रमा हामीले हाम्रा पुराना वेशभूषा हाम्रा बाबुबाजेले प्रयोग गरेका हात हतियार हामीले अहिले प्रयोग गर्दैका हात हतियार हाम्रा बहुमूल्य चिजहरूलाई सङ्ग्रहालयमा राख्न सक्यो भने भोलिका सयौँ हजारौँ वर्षपछि हाम्रा सन्तानहरूले हाम्रा पुर्खाहरूले त्यो चिजको सङ्ग्रह गर्ने आज तपाईँ मेन्दुमाया कलाकार सङ्घ पदाधिकारीहरूलाई जाने गर्दछ। एउटै कुरा मात्र म के राख्न चाहन्छु भने हामी तामाङहरूको बारेमा हाम्रा अचुमान दाइले अघि नै बताएर गइसक्नु भएको छ। तामाङहरूको इतिहासलाई हेर्ने हो भने काठमाडौँ उपत्यकामा अनुसन्धानले देखाउँछ कि तामाङहरू 1600 वर्ष अगाडि काठमाडौँ उपत्यकामा बसोबास गरेको प्रमाण भेटिन्छ। त्यो के को आधारमा भेटियो भन्दाखेरिमा हामी वास्तवमा तामाङहरू मङ्गोलबाटै आएको, मङ्गोलबाट आउँदै गर्दाखेरिमा मङ्गोलका
मंगोलमा प्रयोग गर्ने हतियार र काठमाडौँ उपत्यकामा प्रयोग हुने हतियार एउटै भेटिएको अनुसन्धानबाट भेटिएको हुनाले तामाङहरू 1600 वर्ष अगाडि नै काठमाडौँमा बसोबास गरेको हामीले पुरातत्व विभागले प्रमाणित गरेर हामी पुरानो बासिन्दा भन्ने जनाउँछ। अर्को कुरा नेवारहरू काठमाडौँमा अहिले भव्यत्व रूपमा देखिन्छ तर नेवारहरू बसोबास गरेको 1100 वर्ष मात्र भएको हुनाले मैले जोड्न खोजेको के हो भने तपाईँहरूले आज जुन किसिमको संग्रहालय निर्माण गरेर अगाडि बढ्दै गर्दाखेरिमा भोलिको दिनमा हामीले यो चिजहरू के हो भन्ने कुरा बुझ्नको लागि सजिलो हुने भएको हुनाले यस्ता खालका थालनी जुन गर्नुभएको छ यो एकदमै सराहनीय छ। इतिहासमा नाम लेख्ने खालका भोलिका सन्ततिहरूलाई राम्रो खालका चाहिँ चिजहरू सुम्न सक्ने खालका कामहरू गरिराख्नु भएको हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो भवन निर्माण गर्नुको निम्ति हामीले विभिन्न संस्था दात्री संस्था हामी सबै देश विदेश रहेका साथीभाइबाट यो घर निर्माण गर्नको लागि मेरो तर्फबाट मैले गर्नुपर्ने सहयोग हामी छलफल गरेर यो भवन निर्माण गर्नको निम्ति सहयोग गर्नेछु भन्ने वचनबद्धता व्यक्त गर्दै आज मलाई यो कार्यक्रममा केही शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक मित्र विशेष गरी आशिष गम्प भाइलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म मेरो प्राणी अन्त्य गर्न चाहन्छु। लगभग ख्यालको वार्षिक साधारण सभाका सभापति तथा महेन्द्रमाया कलाकार सङ्घका अध्यक्षजी, विशिष्ट रूपले पूर्व मन्त्री, युवा नेता तामाङहरूको ढुकुटी परशुराम तामाङजी, त्यसै ज्येष्ठ आसिन मैले सम्मान गर्नुपर्ने हाम्रो अतिथिगणहरू र आज यो अधिवेशनमा पार्नुभएका मेनमा कलाकार सङ्घका कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र उपस्थित कलाकारज्यूहरू सबैमा सर्वप्रथममा मेरो व्यक्तिगत तर्फबाट सबैलाई लासो फ्याँकुलाई तर्काउन चाहन्छु। लासो फ्याँकु समय घटिसकेका छ र हुन त मलाई प्रमुख अतिथि भनेर बोलाउनु भएको थियो अध्यक्षज्यूले र कार्यक्रम जुरेको आफूले एउटा तामाङको तामाङकै एउटा कार्यक्रम जो बौद्धमा त्यहाँ अलिकति समय लियो त्यसैले गर्दाखेरि अलिकति म ढिलो आइपुगेँ त्यही कारणले गर्दा कार्यक्रम पनि अलिक ढिलै सुरु भयो। यदि त्यो अथवा यो साधारण सभा चाहिँ आज राम्रैसँग चाहिँ सम्पूर्ण भएको चाहिँ देखियो बुझियो र त्यसको लागि म तपाईँहरू सबैलाई विशेष गरेर मेनमाया कलाकार सङ्घलाई तपाईँलाई बधाई पनि दिन चाहन्छु र पूर्व त हाम्रो चाहिँ अग्रजहरूले मन्त्रीजीले धेरै साथीभाइ धेरै कुराहरू राखिसक्नु भएको छ त्यसैले गर्दा म नदोहोऱ्याइकन दुईवटा मात्रै कुरा गर्न चाहन्छु। एउटा मेन्दुमाया चाहिँ कलाकार सङ्घको विषयमा र एउटा चाहिँ यो भवन चाहिँ निर्माण कसरी गर्ने भन्ने विषयमा यो दुईवटा मात्रै कुरामा म विशेष केन्द्रित हुन चाहन्छु। मेन्दुमाया कलाकार सङ्घ कसरी स्थापना भयो कहिले स्थापना भयो भन्ने कुरा तपाईँहरूले यो प्रतिवेदनहरूमा सबै सार्वजनिक गरिसक्नु भएको छ त्यसैले गर्दा म धेरै लामो कुरा गर्न चाहदिनँ। यहाँतिर अघि हाम्रो पूर्वोत्तर हाम्रो चाहिँ विद्वान भाइ हाम्रो चाहिँ आदरणीय भाइ अजित मानजीले धेरै कुराहरू चाहिँ यहाँ विस्तृत रूपमा राखेर यो सोध्नुभएको छ। उहाँ चाहिँ यही तामाङकै उसमा चाहिँ उहाँले पिएचडी पनि गर्दै हुनुहुन्छ त्यसैले गर्दा उहाँलाई जति तामाङको विषयमा ज्ञान सायद अरू हाम्रो तामाङ समुदाय त्यति छ जस्तो मलाई लाग्दैन त्यसैले उहाँले बोलिसके पछाडि मैले धेरै कुरा गरिरहनु परेन। मैले चाहिँ छोटकरीमा भन्नुपर्दा तामाङहरू हामी हुन त नेपाल अधिराज्यभरि नै छरिएर बसेको छ विशेष गरेर हाम्रो चाहिँ बाहुल्य हाम्रो चाहिँ उपस्थिति हाम्रो बसोबास चाहिँ बाघमा अहिलेको बाघमती प्रदेश अथवा यो 13 जिल्लामा चाहिँ हाम्रो तामाङहरूको बस्ती अथवा बसोबास बढी छ त्यसैले गर्दाखेरि यो बसोबासमा पनि यो क्षेत्रीय भेगीय हिसाबले पूर्व र पश्चिम भन्ने हामी भन्छौँ अहिले पनि पहिला पनि थियो अहिले पनि छ र पूर्वको हाम्रो तामाङ समुदायको उहाँहरूको संस्कृत धर्म परम्परा भाषा मा पनि केही अलिकति भिन्नता छ र हाम्रो पश्चिमको अलिक केही भिन्नता छ। स्वाभाविक रूपले त्यो गर्दै जाँदाखेरि हाम्रो समाजमा
प्रदेश सरकारबाट लिन सकिन्छ संसद परिणाम मन्त्रालयबाट सम्बाट पनि लिन सकिन्छ
त्यसैले गर्दा सबभन्दा पहिलो नम्बर कुरा मेरो सुझाव तपाईहरुको जग्गा संस्थापनामा ल्याउनुस् कहाँबाट के गर्न सकिन्छ त्यो ल्याइसकेपछि दोस्रोमा बल्ल फन्ड्रेजिङको काम अथवा पैसा कहाँबाट ल्याएर चाहिँ त्यो 30 लाखको भन्नु हाम्रो त्यो त्यो केले संसद विकास कोषबाट पनि हाल्न सक्छ के कुनै ठुलो कुरा हैन त्यो 20 30 लाखको हाल्नु कुनै ठुलो कुरा हैन त्यसैले गर्दा हामी के गर्नु भन्दा यी विभिन्न माध्यमहरू छन् हामीले पैसा कसरी जुटाउने भन्ने कुरो त्यसैले गर्दा त्यो ढङ्गले चाहिँ तपाईँहरू अगाडि बढ्नु होला र म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा सुझाव र मेरो चाहिँ सल्लाह भनेको सुझाव म दिन चाहन्छु र भेन्दमाया कलाकार सङ्घ हाम्रो पश्चिमी विशेष गरेर पश्चिमको तामाङ समुदायहरूको यो मुटु हो मलाई त गर्व लागेको छ हाम्रो यो पहिचान पहिला पहिला थिएन मैले अघि भने पछि 81 यो निस्केर आयो कि त्यसले एउटा पहिचान बोकेको छ संस्कृत को पहिचान बोकेको छ तामाङहरूको पहिचान बोकेको छ त्यसैले यसलाई संरक्षण संरक्षण र विकास गर्नुहोस् तपाईँ सबैको व्यक्तिगत जिम्मेवारी हुन्छ व्यक्तिगत रूपमा मेरो सबैको सबै मेन्दोमाया कलाकार सङ्घलाई मेरो सहयोग र साथ हुन्छ मैले सक्ने भन्दै अब भविष्यमा मेन्दोमाया कलाकार सङ्घको भवन छिँदै गर्नुहोस् र यसले एउटा चाहिँ ठुलो एउटा चाहिँ सही संस्कृतिको एउटा पहिचान तामाङहरूको पहिचानको चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ भाग्यले चाहिँ बोकोस् मेनमा यो के अरे कलाकार सङ्घले तपाईँले यहाँ मात्र होइन विदेशमा पनि तपाईँले विभिन्न ठाउँमा मेनमा यो अब कलाकार सङ्घको चाहिँ तपाईँहरूले शाखाहरू तपाईँले बनाउनु त्यो पनि म तपाईँहरूलाई सुझाव दिन चाहन्छु बनेको पनि छ कि सायद होइन यसरी तपाईँहरू अगाडि बढ्नु होला भनेर म चाहिँ तपाईँहरूलाई एउटा सुझाव र आग्रह गर्दै मेरो भनाइहरू अन्त गर्नुभन्दा पहिला आजको यो कार्यक्रममा मलाई बोलाउनु भयो प्रमुख अतिथिको हैसियतले मेन्दोमाया कलाकार सङ्घ सबैलाई अध्यक्ष लगायत सबै पदाधिकारी साथीहरू सदस्य साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै मेन्दोमाया कलाकार सङ्घको भविष्य उज्जवल रहोस् शुभ रहोस् भन्दै तपाईँलाई बधाई पनि दिँदै बिदा दिन चाहन्छु धन्यवाद लसु व्यापक
लासो फ्याफुला अहिले तपाई हेर्दै हुनुहुन्छ सेमजोङ अनलाइन।